सब्सक्राइब एंड बेल आइकन लाइक जरूर दबाओ ना बोला हेलो साथीहरु नमस्ते आज पनि तपाईलाई धेरै धेरै स्वागत छ तपाईहरु आफ्नै च्यानल लेटेस्ट एनपी मा अनि जस्तो कि तपाईहरुलाई म एउटा कुरा भन्छु यदि एउटा एपबाट दुईवटा काम हुन्छ भने तपाईहरु दुईटा एप किन राख्नु हुन्छ जस्तो कि भिडियो मेटबाट यदि सेरिडको पनि काम हुन्छ भने तपाई भिडियो सेरिडलाई किन राख्नु हुन्छ त्यही भएर म त तपाई जस्तो हेर्दै हुनुहुन्छ म त सेरिडलाई अहिले नै अनइन्स्टल गरिदिन्छु अनि भिडियो मेटबाट नै काम गर्छु किनकि भिडियो मेट नभई नभने एप हो किनकि सबैलाई अडियो भिडियो डाउनलोड गर्न भिडियो मेटकै जरुरत पर्छ अहिलेको टाइममा सबैले भिडियो मेट ट्युबमेट युज गर्छ तर एक्चुअली अहिलेको टाइममा चाहिँ जो भने जो युज गर्छन् त्यो चाहिँ भिडियो मेट नै युज गर्छन् यदि तपाईँले भिडियो मेटको बारेमा तपाईँलाई भिडियो मेटको बारेमा थाहा छैन भने भिडियो मेट कसरी डाउनलोड गर्ने त्यो पनि थाहा छैन अनि भिडियो मेटमा कसरी डाउनलोड हुन्छ ए टु जेड जानकारी यदि तपाईँहरू चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ भिडियो मेटको बारेमा पुरै छ अनि त्यसै गरी आज म तपाईँहरूलाई बताउँदैछु सेरिडको काम भिडियो मेटबाट हुन्छ जस्तो कि कुनै फाइल या फोल्डर या मुभी या अडियो भिडियो गानाहरू जे पनि तपाईँ सेरिडबाट सेयर गर्नुहुन्छ या सेरिडबाट रिसिभ गर्नुहुन्छ त्यो तपाईँ भिडियो मेटबाट नै रिसिभ गर्न सक्नुहुन्छ सो त्यो कसरी सक्नुहुन्छ आउनुहोस् हेरौँ मोबाइलको स्क्रिनमा साथीहरू जस्तो कि तपाईँहरू हेर्दै हुनुहुन्छ मैले मसँग दुईवटा मोबाइल छ मैले दुईवटा मोबाइल चलाइरहेको छु अनि अब म भिडियो मेटबाट तपाईँलाई एउटा मोबाइलबाट एउटा देखेँ यो मोबाइलबाट अनि यो मोबाइलमा चाहिँ जस्तो कि तपाईँहरूलाई म ग्यालरीमा देखाउँछु यसको के अरे म्याक्स प्लेयरमा देखाउँछु म्याक्स प्लेयरमा तपाईँको एउटै फोल्डर छ तपाईँलाई प्रुभ गर्नुको लागि देखाएको अब म यो मोबाइलबाट रिसिभ गर्छु यो मोबाइलमा रिसिभ गर्छु अनि यो मोबाइलबाट हाल्छु अनि यहाँ के जस्तो कि तपाईँहरू भिडियो मेटको यो होम पेज हो तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको मोबाइल एपमा पनि अनि यदि तपाईँले यो एपलाई अपडेट गर्नुभएको छैन भने अपडेट गरिहाल्नु होला किनकि अपडेट गर्नुभएन भने तपाईँलाई देखिने छैन यो सेयर फाइलको अप्सन हेर्न सक्नुहुन्छ तपाईँ माथिको सेयर फाइलको अप्सनमा क्लिक गर्नुहोला जस्तो कि म माथिको सेयर फाइलको अप्सनमा क्लिक गरेँ अनि यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ सेन्ड रिसिभ दुईवटा अप्सन छ तपाईँ यदि सेन्ड गर्न चाहनुहुन्छ सेन्ड गर्नुहोस् अन्त रिसिभ गर्न चाहनुहुन्छ रिसिभ गर्नुहोस् जस्तो कि म यो मोबाइलमा रिसिभ गर्न चाहन्छु त्यसपछि यहाँ चाहिँ सेटिङमा आउँछ यो सेटिङलाई एलो गरिदिनु होला सेटिङमा माथि टिक गरिदिनु होला अनि त्यसपछि यसलाई ब्याक गरेर त्यसपछि यहाँ पनि एलो गरिदिनु होला यहाँ पर्मिसन माग्छ पर्मिसन एलो गरिदिनु त्यसपछि यहाँ हटस्पट चालु गर्नलाई भनिरहेको छ मलाई त तपाईँलाई पनि भन्छ भने चालु गरिदिनु यस्तै सेरिडमा पनि हुन्छ तपाईँले सेरिडमा पनि चलाउनु भएको होला यस्तै सेम प्रोसेस हुन्छ सेरिडमा पनि अब यहाँ चाहिँ रिसिभ भइहाल्यो अनि त्यसै गरी यहाँ चाहिँ अब सेयर फाइलमा यहाँ पनि गरेँ यहाँ चाहिँ सेन्डमा गर्ने सेन्डमा चाहिँ यहाँ चाहिँ एलो गरिदिनु यहाँ चाहिँ नाम आइहाल्यो यहाँ हेर्नुहोस् मेरो मोबाइलको रेडमी अर्को भनेर रेडमी के आइरहेछ यसमा क्लिक गरिदियो यसमा क्लिक गरेपछि यहाँ चाहिँ कनेक्टिङ भइरहेको छ तपाईँ हेर्न सक्नुहुन्छ कनेक्टिङ भइसकेको छ अब यहाँ चाहिँ तपाईँले जे पनि सेयर गर्न चाहनुहुन्छ जस्तो कि म तपाईँ एप्स सेयर गर्न चाहनुहुन्छ त्यसै गरी फोटो सेयर गर्न चाहनुहुन्छ त्यसै गरी भिडियो सेयर गर्न चाहनुहुन्छ त्यसै गरी अडियो सङहरू त्यसै गरी फाइलहरू सेयर गर्न चाहनुहुन्छ भने सेरिडको जस्तै सेयरिङ हुन्छ यहाँबाट त्यति फास्टमा नै जस्तो कि म यो भिडियो सेयर गर्न चाहन्छु तपाईँ हेर्न सक्नुहुन्छ एकै सेकेन्डमा भइहाल्यो फट्टैसँगै सेयर भइहालेछ अनि त्यसै गरी यो भिडियो म तपाईँलाई चलाएर पनि देखाउन सक्छु अनि त्यसै गरी तपाईँलाई मैले म्याक्स प्लेयरमा देखाएको थिएँ जो एमपिटी फोल्डर खालि एउटा मात्रै फोल्डर थियो अब तपाईँलाई म म्याक्स प्लेयरमा गएर देखाउँछु कतिवटा फोल्डर आयो जस्तो कि यहाँ हेर्नुहोस् तपाईँको दुइटा फोल्डर भइहाल्यो मतलब यो सेरि भिडियो मेटबाट हालेको भिडियो यहाँ म्याक्स प्लेयरमा आइहाल्यो तपाईँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू यसरी नै प्रोसेस गरेर भिडियो मेटबाट कुनै पनि चिज सेयर गर्न सक्नुहुन्छ आरामसँग सेरिडलाई सेरिडको काम यसैमा गर्न सक्नुहुन्छ तपाईँलाई आजको भिडियो अवश्य पनि मन पऱ्यो होला यदि मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला है अनि त्यसै गरी म तपाईँहरूको लागि नै यो भिडियोहरू बनाउँछु नेपालीमा बनाउँछु किनकि मैले पहिलाको भिडियोहरू हिन्दीमा बनाएको थिएँ मैले मलाई लाग्यो नेपालीहरूलाई नै नेपालीमा नै बनाउनु राम्रो होला म नेपाली मान्छे है अनि नेपालीमा नै बनाउनु राम्रो होला भनेर नेपालीमा भिडियो बनाउँदैछु अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यही आशा गर्छु अनि मसँग जोडिरहन र बार बार आएर भिडियोहरू हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।